90 मिनट छ नि त ल ल अब दिउँसो आइभेट मन भर्खर रातिमै भेट्दाखेरि यस्तो बिहान पख भेट्दा हामी जोड्दै छ खतरा पुच्छर काटेछ क्या पुच्छर काटेछ ल बुझाउन अब हामी चाहिँ अब है यतिखेर कति बज्यो भन्दा 5 बज्न लागेको छ है ट्याक्क 5 बज्न लागेको छ हामी चाहिँ अब सर बुटलतिर हिँड्दैछौँ है त्यही नै आजको भ्लग है आज 252 सर गइन्छ त्यही हो अरू कुरा चाहिँ बाटोमा गर्दै गरौँ म चढिसक्यो होइन ल ल ल आउनु ल हामी चाहिँ अब यहाँबाट लाग्यो सो हेलो नमस्ते एभ्रीबडी वाट्स अप गाइस आज सबैजना सञ्चार हुनुहुन्छ होला वेलकम ब्याक टु माई च्यानल हुन्छ नि आजको राइड फेरि स्टार्ट भइसकेको छ हाम्रो बुढोसम्मको यात्रा बर्खाको बाटो कि कस्तो छ सबै बवाल आज अफरोड हुन्छ हाइवे खतरा खतरा होइन त्यही नै हो आज चाहिँ बवाल हुनेछ भिडियोमा जुटिरहनु होला है त्यही नै हो ल अब चाहिँ हामी चाहिँ अब भर त बिहान पोखाउँ अधुरो छ अब उज्यालो हुँदैछ उज्यालो भएपछि भिडियो चाहिँ बवाल आउँदैछ ल अब चाहिँ हामी उज्यालोमा भेट सबै सुन्दैछ नि त ल दिउँसो आइभेट मन भर्खर रातिमै भेट्दाखेरि यस्तो बिहान पख भेट्दा हामी चाहिँ अब अर्को बाटो गइन्छ है पर्दैन क्याबाट तल गइन्छ तल हुँदै बट गाउँ काउली हुँदै टक्सर पुगेर टक्सरबाट हामी रेडी झरिन्छ है ल यस्तो बाटो छ यस्तो बाटो आउनु पर्छ उताबाट बाटै नभएर है हाम्रो यही बाटो अब सर हिँड्ने नाम यसको ह्यान्डल पनि एक ह्यान्डल पनि बहुत अफर भएको छ क्या त्यही हो अब हाम्रो अब यहीँ बडीगार्डको बाटो गइन्छ माथि यस्तो हिमालहरू है अब घाम पर्ला है हिमालमा टट्ट रातो रातो सेतो सेतो सही दामी देखिला है बबाल ल ल ल ल कुकुर कुकुर कार्तिक त लाएन बे जोड्दै छ जानी अब रेडीमा प्रवेश गरिसक्यो र त्यो हाम्रो रेडीको बजार होइन पर्दैन अब बुटलहरू हाले हुन्छ पुग्छ क्या ओके छ क्या ल बन्द रहेछ ल ठिक छ ए त्यो ल हाम्रो रेडी बजार आएको शनिबार सब बन्द छ होइन त्यही हो यो कान्टी चौकी बिटिया छ बिटिया छ ल हामी चाहिँ अब पाल्पा जिल्लामा प्रवेश गर्दैछौँ गरिसक्यौँ है गुल्मी जिल्लाबाट पाल्पा जिल्लामा प्रवेश गऱ्यौँ अब हेर हामीको हालत कस्तो बस्नुहुन्छ क्या अब अब गयो त्यो जिरो टर्निङ हो क्या ह्यान्डल जस्ताको त्यस्तै राख्ने होइन सर हिँड्ने बबा छ कि टर्निङ हेर न कस्तो बबा ल यस्तो जिरो टर्निङ छ रेडीको बजार है रेडीको बजार देखा भनेर थियो ल बडीघाटमा कुहिरो हेर बडीघाटको माथि माथि गण्डकीको त यो चाहिँ रेडीको बजार है सर जोरदेखि उकालोमा रहेको मन्दिर हो है एकदम यहाँ कुरो के अरे गाडी धेरै एक्सिडेन्ट हुनु भएर कति बनाइदिएको है जमानामा अब हामी जोड
चौकी हाटो हाटो बजार में यहाँ स्वागत है यहाँ सब दिन खाई फोन में अब हाटो बजार में आज सर बिस्तार बिस्तार हाई बजार में हो हाटो बजार शनिवार सब बंद यहाँ इस स्कूटी डोराइ मानी बाटो तो अलसम यहाँसम तो ठीक रहे हाई अब ये बाल्पादी ये कस्त बाटो हर यहाँसम तो ठीक रहे बाटो पैला पैर तो गए तर छोड़ सके राम छोड़े बना रहे अब ये हर बाटो सकिंग हाँ तो दाइला अच्छे भेटना सकिए हार तेरसम आना भेटना सकिए पाँच मिनट धेरे में पाँच मिनट को फरक नहीं होगा क्या हमें छुट्टी को हाई तर कति दौड़ा को दाइले दौड़ा को ओ भाई हाँ सर कुरे लाइसो खतरा देखी रहे कुहरो हाई बजार देखिए अगर एक कुहरो लगे बवाल देखी रहा यहाँ बट यहाँ माथि तो बाटो जो दामी देखी रखे हाई सालगारी चैक्को अभी हरियो घास ये बवाल पलाइ दामी देखी रहे ओके न आज गाड़ी देखिए है तल को टिप्रो रल देखिए दु चार वा ना देखिए है ये क्या स्कूटी सीक्ने बाइक सीक्ने फिर ये आने कि ये बाटो कौन तो पेट्रोल पंप गए हाल नहीं क्या पुग् क्या क्योंकि दुईटा खुट्टी नक्कली होना लगे रे नक्कली साँचिक होगा कि दुईटा खुट्टी देखा पेट्रोल हाल चल तो ये कोई प्रब्लम तो होना पेटो न भाई पर है न क्या रफ्तार हिड़ी रहो छुट यहाँ बल्ल भेटे तल स्टैम हाँसी को थे होल्डिंग कर लगन रहे भेट होल्डिंग करना लाभार हम तो फिर बुटोली घर भेट रहे अब चाहिए पाल्पा बजार आज पाल्पा बजार लास्ट हत्या बस पार्क बगान छाजागुर घुमटे घुमटे में मैं छैक्को बना कोई ठाक हाई ठूल फराकिल फराको हाई जिस बगाल बोटिंग कटो हाई जिस सरकार सर छैक्को बना बाटो पीस देखा क्या एकचोटी आँदा धुलोल पुरी थी मैं एकचोटी आँदा धुलो बा खतरा जमी हाल दिए भाई नदेखी रहा
बित्ता कोतर रहेछ पार्छ अहिले बहुत सुधारमा आइरहेछ जान्छ अहिले प्रवास त्यो चाहिँ प्रवासको है प्रवासको बगैँचा यो आफै आफ्नो बगैँचा कडा धेरै हो के हुनु र त बाटो दिइरहन्छ खासै टुवे त छैन नि बाटो त त्यही त टुवे बनाएन तर टुवे यात्रा छैन नि त बाटो सिङ्गल गर्दैछ तर ठिकै छ राम्रो त किरा छ बाटो है माथिदेखि बसेर खतरा भएर अरे चाहिँ माथिदेखि घसेर है सबै बाटो यस्तो कति टाइम लाग्यो होला भाइ यसलाई सोध्नुलाई त बहुत दिन लाग्यो है यत्रो बाटो पनि त बहुत फराकिलो भयो त माटो यता लिएर आइदियो त्यहाँको माटो जुन यता छोरी यता राखिदिएको छ बवाल भएछ बाटोमा ल माटो यहाँ यहाँ थुपार्दो है हिँड्नलाई त बवाल भएछ ल ए तेरो ह्यान्डल पनि गयो क्या बवाल बाटो चाहिँ बहुत फराकिलो भयो माटो निस्किनु भएको जस्तो कस्तो बच्चा औँसीको बच्चा है त्यहाँ बाटो यहाँ यस्तो बवाल भन्न पनि मिल्दैन है अस्ति नै धसिएको थियो है एक साइडको जति गएको थियो अब यतिकै छ बाटो यो है ठुलो बनाएर होइन यत्रै अड्डाइरहेको छ ललिता भेटुन भएको थियो है यस्तो बोल्दैको अवस्था कैसा लगा मजाक कैसा लगा मजाक मेरो अब हामी चाहिँ झुम्साको पुलमा है बाटो त बवालै भएछ बाटो बवालै बनाएछ नि त यतातिर झुम्सादेखि यता चाहिँ बाटो त बवालै भएछ ल यस्तो खाल्टा खुर्ती थियो नि धुलै धुलो तर अहिले यस्तो फ्रेस छ बाटो भनेको त्यसलाई चलाउनलाई थाहा हुन्छ फेरि बसेर जानिँदा के थाहा अरे हामीलाई चलाउनलाई थाहा हुन्छ नि पिछो बाटो चाहिँ एकदम बवाल बनाएको छ है भनेको त ल खा अगाडि त यस्तो पायो नि के हो बे राम्रो भनेको फेरि नराम्रो आइहाल्छ अनि यहाँ पनि ठिकै भयो अहिले त पहिला कस्तो थियो यस्तो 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 थियो तलमाथि तलमाथि अहिले त ठिकै भयो त बाटो त अहिले बवालै बनाएको है बाटो ठिकै रहेछ बाटो अहिले ठिकै रहेछ नत्र अब यो ठाउँमा अहिले धुलोले हामी यहाँ कति पुरिने थियो बाटो त बवालै रहेछ नि अहिले धुलोलाई लास्टै पुरिन्थ्यौँ हामी यो बाटो नत्र अहिले त ठिकै भयो बर्खाले गर्दाखेरि धुलो पनि यस्तो हिलो भयो नि होला है तर बाटो ठिकै रहेछ अहिले ल
त्यो बाँदरको त कहाँ गयो खतरा बाँदर चाहिँ उहाँ बसेर त यो लङ्गुर भन्नेको तर पुच्छरै छैन यसको पुच्छर काटेछ क्या पुच्छर काटेछ यो लङ्गुर हो क्या लङ्गुर हो तर पुच्छर काटेछ त्यसको ल चाहिँ हालेर सक्नु देख्न पाइन्छ बाटोमा हिँड्दै गर्दाखेरि है बाबा ओ वाटरफल है बाबा बाबा देखेर माथिदेखि आएको छ खतरा दामी देखिरहेको छ पहाडबाट पहाडबाट भित्र ड्रसाएर है झरना बोलेर पानी आएको छ है पानी आठ झर्ना भनेर क्या दुःख भन्ने त्यो बेला शुद्ध भएको है यो चाहिँ अब शुद्ध अब त्यहाँ जग्गा मन चाहिँ त्यहाँ ल यता फेरि झन् डेन्जर बाबा खतरा खतरा फोटो खिच्न मान्छे ल हाम्रो सिधा बाबा मन त ल यहाँ त यस्तो रहेछ छ गरौँ थाहा छ क्या म गफ लो टिचिन्टा टिचिन्टा चाहिएको हेर न हेर के छैन अरे के छैन अरे खतरा भनिदिरहेको फेरि कट्टो छैन होला कि के भनिदिन्छ बोलिदिन्छ फेरि उठो सिधो अब यो है मेरो बुटल चित्त अब यस्तो कस्तो भएको छ तपाईँ के भयो यस्तो बाटो अब बुटलमै बाटो यस्तो छ फेरि अब बुटल आउने बेला भयो भन्ने बेला ल बुटलमा एन्ट्री ढाँचाडा छुस है राम्रो बुटलमा एन्ट्री भयो आइ